इर्खुवा खोलामा बाढी आउँदा दुईजना बेपत्ता, ठुलो क्षति। भोजपुरको सालपसिलिचो गाउँपालिकामा इर्खुवा खोलाको बाढीले गैराती दुईजनालाई बगाएको छ। बाढीले इर्खुवा खोलामा कार्यरत दुईजना कामदारलाई बगाएको भोजपुर जिल्ला प्रहरी कार्यालयले जनाएको छ। राति 1 बजेतिर गएको बाढीले हाइड्रो निर्माणमा खटिएका दुईजना कामदार हराएको इन्स्पेक्टर दीपक श्रेष्ठले बताउनुभयो। बेपत्ता हुनेमा बर्दियाको 12 बर्दिया गाउँपालिका 3 का 26 वर्षीय श्याम कुमार थारू र सोही ठाउँका 30 वर्षीय रमेश थारू रहेका छन्। सालपसिलिचो गाउँपालिका अध्यक्ष दौलत कुलुङका अनुसार थुम्लुङ खोलाबाट सुरु भएको इर्खुवा खोला बाढी पहिरोको कारण 9 वटा आयोजनामा क्षति पुगेको छ। बागवालुङ झोलुङ्गे पुल, दोभान झोलुङ्गे पुल, नागदाह झोलुङ्गे पुल, गोथे बजार झोलुङ्गे पुल, टाबुटार झोलुङ्गे पुल निर्माणाधीन, नागदाह पक्की पुल निर्माण कार्य सम्पन्न हुन लागेको टाबुटार पक्की पुल, गौडिनी पक्की पुल र इर्खुवा जलविद्युत आयोजनामा क्षति पुगेको हो। यो सँगै सडक अवरुद्ध खोला किनारको बस्तीहरू प्रभावित भएको छ। सोको यकिन विवरण सङ्कलन, संरक्षण, सहयोग र राहतका लागि गाउँपालिका सहित सरकारवालाहरू लागि परेको छ।